मतदान सुरु 1,79,00,000 मतदातामा कतिले गर्लान् त मतदान चुनावी महासंग्राम अपडेट देशमा कहाँ के हुँदैछ रविले प्रदेश सभाको मतपत्रमा लगाएनन् स्वस्तिक छाप कलाकारले कुन कुन केन्द्रबाट मतदान गर्दैछन् त मतगणना यस विषयमा महत्त्वपूर्ण जानकारी दिनेछौ त्यसले प्रधानमन्त्री पदकै लागि गठबन्धन नटुट्ने प्रचण्डले बताएका छन् संस्थागत बनाउने प्रक्रियामा यसको ठूलो महत्व छ भन्ने ठान्छु यो पटकको निर्वाचनको महत्व त्यसमा छ किनकि संविधान माथि नै प्रश्न चिन्ह उठाउन खोज्नेहरूको लागि यो निर्वाचनमा सहभागिता आफैमा एउटा ठूलो प्रमाण पनि हो यस विषयमा पनि खास जानकारी तपाईँलाई लिएर उपस्थित भएका छौँ दर्शकबिन आज मङ्सिर 4 देशका विभिन्न मतदान केन्द्रहरूमा मतदान गर्ने क्रम जारी छ यस विषयमा देशमा कहाँ के हुँदैछ चुनावी विशेष अपडेट लिएर उपस्थित भएका छौँ हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा लेख्नुहोला दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश सभा सदस्यको मतपत्रमा स्वस्तिक छाप नलगाई मत खसालेका छन् उनले आज बिहान काठमाडौँको महाङकाल चौर स्थित उपत्यका खानेपानी लिमिटेड केन्द्रबाट मत खसाले तर प्रत्यक्ष र समानुपातिक दुवैमा उनले स्वस्तिक छाप लगाएनन् उनले चितौन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन् मतदाता नामावलीमा उनको नाम चितौनमा नभएकाले उनी आफूले आफैलाई भोट हाल्न नपाएका हुन् मेरुदण्डका रूपमा रहेको आवधिक निर्वाचन प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन सुरु भएको छ उनका 77 जिल्लामा एकै चरणमा आज मतदान हुँदैछ अधिकांश मतदान केन्द्रमा बिहान 7 नै मतदान सुरु भइसकेको छ सभामुख अग्निप्रसाद सापकोटाले पनि बिहान 7 सतीदेवी पञ्चकन्या मावि कुबिन्दे मतदान केन्द्रबाट मतदान गर्नुभएको छ त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीकै कारण गठबन्धन नटुट्ने बताउनु भएको छ चितवनमा मतदानपछि संसारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले भन्नुभयो प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्दैन जबसम्म संविधान समृद्धिमा प्रश्न रहन्छ तबसम्म यो गठबन्धन कायमै रहन्छ प्रचण्डले चितवन र गोर्खा दुवै क्षेत्रलाई उत्तिकै महत्त्व दिने समेत बताउनु भएको छ चितवन आफ्नो घर भएकाले र गोर्खा क्षेत्र नम्बर 2 आफ्नो निर्वाचन क्षेत्र भएको नाताले दुवै ठाउँ उत्तिकै प्राथमिकतामा रहने बताउनु भएको छ पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो चितवन छाडेको होइन गोर्खा गएको हो मेरो लागि दुवै चुनौती पनि हो अवसर पनि हो त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभाका लागि आज देशभर मतदान हुँदैछ सेलिब्रिटी समेतले पनि आफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्दैछन् कतिपय कलाकार चाहिँ विभिन्न कारणवश मतदान गर्नबाट वञ्चित हुने देखिएको छ अभिनेता राजेश हमाल लैनचौरस्थित शान्ति विद्यानिकेतन मतदान केन्द्रबाट मतदान गर्दैछन् अभिनेत्री करिश्मा मानन्दरले लाजिमपाट मतदान केन्द्रबाट भोट हाल्नेछन् अभिनेत्री केकी अधिकारीले चाहविल स्थित मतदान केन्द्रबाट भोट हाल्नेछन् अभिनेता दीपक राजगिरीले दहचोक मतदान केन्द्रबाट मतदान गर्दैछन् दीपाश्री निरौलाले विराटनगरबाट मतदान गर्नेछन् अभिनेत्री रेखा थापा राप्रपाबाट आफै उम्मेद्वार भएकाले उनी आफ्नै निर्वाचन क्षेत्र मोरङ 3 सक्रिय छिन् उनको मतदान थलो चाहिँ काठमाडौँको मित्र पार्क हो रेखा पनि मतदानबाट वञ्चित हुने देखिएको छ त्यस्तै कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य अमेरिकामा भएकाले उनीहरू मतदानबाट वञ्चित हुनेछन् भुवन केसी र अनमोल केसीले पुरानो बानेश्वर केन्द्रबाट मतदान गर्दैछन् अन्य कलाकार पनि मतदानको लागि आफ्नो निर्वाचन क्षेत्र पुगिसकेका छन् त्यसै अब मतगणना कहिलेबाट सुरु हुन्छ त यस विषयमा महत्त्वपूर्ण अपडेट प्रदेश सभा र प्रतिनिधि सभा सदस्यका लागि आज भएको निर्वाचनको मतगणना आज रातिबाटै सुरु हुने भएको छ प्रदेश निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आज राति 9 नै मतगणना सुरु गरिने जानकारी प्राप्त भएको छ आज बिहान भक्तपुरको युनिक नेपाल एकेडेमी केन्द्रबाट मतदान गरेपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै थपलियाले भने आज 5 मतदान कार्य सम्पन्न हुनासाथ सबै मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुन्छ 7 मतपेटिका सङ्कलन गर्ने र 1 छलफल गरेर आज राति 9 नै मतगणना कार्य प्रारम्भ हुनेछ हिमाली जिल्लामा भने मतपेटिकाहरू आज नै जम्मा गर्न नसकिने भएकाले भोलि बिहान 5 नै मतगणना सुरु गर्ने बताएका छन् निर्वाचनमा 70%भन्दा बढी मतदान हुनेमा आयोग विश्वस्त रहेको बताएका छन् उनले प्रत्यक्षतर्फको नतिजा आगामी 8 प्रकाशित गर्ने पनि बताए उहाँले मङ्सिर 22 सबै नतिजा राष्ट्रपतिलाई बुझाइसक्ने जानकारी समेत दिनुभएको छ सुरक्षा व्यवस्था कडा पारेर मतदान केन्द्रमा गरिएको सम्पूर्ण व्यवस्था चुस्त बनाइएको भन्दै ढुक्क भएर मतदान खसाल्न आह्वान समेत गर्नुभएको छ
दर्शकबिन आज मतदान हुँदैछ, तपाईँ मतदान गर्नुभयो कि भएन कमेन्टमा जानकारी गराउनु होला। र यदि गर्नुभएको छ भने, यदि गर्दै हुनुहुन्छ भने सोच विचार गरेर हाम्रोलाई भन्दा पनि राम्रोलाई छनौट गर्ने ट्रेन बसाल्नु होला। विशेष रिपोर्टबाट हामी छुटिन्छौँ। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। चुनाव विशेष अपडेटको लागि हामीले लाइक गर्दै, कमेन्ट गर्दै, सब्सक्राइब गर्न नबिर्सिनु होला। धाँधली रहित र निष्पक्ष निर्वाचन सम्पन्न हुनु ठुलो कुरा हो। मलाई अहिले यहाँ चितवन जिल्लाको यो बुथमा आएर मतदान गर्दै गर्दा गर्वको महसुस भएको छ। देशभरिको माहौल सकारात्मक नै छ, त्यस कारण यसले अब संविधानलाई संस्थागत बनाउने प्रक्रियामा यसको ठुलो महत्त्व छ भन्ने ठान्छु। यो पटकको निर्वाचनको महत्त्व त्यसमा छ, किनकि संविधान माथि नै प्रश्नचिह्न उठाउन खोज्नेहरूको लागि यो निर्वाचनमा सहभागिता आफैमा एउटा ठुलो प्रमाण पनि हो। अब मैले अहिले त्यो विषयमा धेरै बोल्न चाहन्न, किनभने निर्वाचन देशभरि चाहिँ भइरहेछ। म सबैलाई शुभकामना भन्न चाहन्छु, आम जनसमुदायलाई पनि सक्रियतापूर्वक मतदानमा भाग लिन अपिल गर्न चाहन्छु। र यो निर्वाचनले देशमा विकास र समृद्धिको एउटा नयाँ प्रक्रियातिर देश लानेछ भनेर विश्वास पनि गर्न चाहन्छु, किनकि मैले देशभरि सायद नेपालमा भएका पार्टी र नेताहरूमध्ये म नै एक नम्बरमा छु जो देशभरि घुमे अहिले यो निर्वाचनमा। म कर्णालीको तपाईँहरूले थाहा पाउनुभयो, 5 जिल्लामा गएँ होइन, त्यसै गरी सुदूरपश्चिमका कैयौँ जिल्लामा गएँ, लुम्बिनीका कैयौँ जिल्लामा गएँ, पूर्वाञ्चलका कैयौँ जिल्लामा गएँ, बागमतीका कैयौँ जिल्लामा गएँ। त्यसले हेर्दा देशैभरि घुम्नेभित्र परेको छु म। र मलाई खुसी के छ भने देशैभरि चाहिँ प्रचार अभियानमा जाँदै गर्दा एउटा राम्रो माहौल निर्वाचनको पक्षमा र गठबन्धनको पक्षमा बनेको छ। मलाई विश्वास छ गठबन्धनले आरामसँग बहुमत ल्याउँछ र गठबन्धनकै सरकार अब प्रधानमन्त्रीका उम्मेद्वार त धेरै छन् अहिले, कुरा बुझ्नुभयो त। अब नेपाली कङ्ग्रेसभित्र पनि शेरबहादुर देउबाजीदेखि लिएर अब गगन थापा, अरूले पनि थुप्रैले दाबी गरिराखेकै छन्। त्यस कारण अहिले हामीले प्रधानमन्त्रीको टुङ्गो लगाएका छैनौँ गठबन्धनभित्र। अब यो निर्वाचन सकिएपछि जस्तो मैले पनि सबैतिर भनेको छु कि प्रधानमन्त्री हाम्रो लागि समस्याको विषय हुँदैन, आरामसँग सजिलैसँग त्यसलाई हल गरिन्छ। अस्ति शेरबहादुरजीले पनि डडेलधुरामा सायद भन्नुभएको छ, हामी सल्लाह गरेर जे गर्न पनि हामी तयार छौँ। त्यस कारण चाहिँ यो तपाईँहरूले त्यसलाई धेरै के होला भनेर धेरै गर्नु पऱ्यो, हामी आरामसँग टुङ्ग्याउँछौँ। प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्ने सम्भावना बिल्कुल रहँदैन। मैले यो कुरा धेरै इन्टरभ्यूहरूमा नि भनेको छु, सार्वजनिक वक्तव्यहरूमा नि भनेको छु, प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्दैन। जबसम्म संविधानमाथि र सुशासन र समृद्धिको यात्रामाथि प्रश्नचिह्न रहन्छ, गठबन्धन जारी रहन्छ। चितवन छोडेर गोर्खा जाँदै गर्दा यहाँको डेभलपमेन्टमा तपाईँको ध्यान पुग्छै पुग्दैन? पुग्छ। मैले अस्ति पनि सार्वजनिक समारोहमा पनि भने कि चितवन मेरो घर भएको जिल्ला पनि हो, त्यस नाताले चितवनसँगको मेरो विशेष सम्बन्ध कायम रहि नै राख्छ र यहाँको विकास निर्माण र समृद्धिको कुरामा म सरकारको नेतृत्वमा भए पनि नभए पनि मेरो चाहिँ त्यो ध्यान चितवनमा पनि रहन्छ। पक्कै पनि गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 म उम्मेदवार भएको हुनाले मेरो ध्यान चाहिँ गोर्खामा त जान्छ नै, मेरो औपचारिक अर्थमा, आधिकारिक र कानुनी अर्थमा पनि जाने नै हुन्छ। तर त्यसको अर्थ चितवन छोड्ने भन्ने चाहिँ होइन। मैले जबिल्ली पनि भने मैले चितवन छोडेको चाहिँ होइन, गोर्खा गएको चाहिँ हो। यो भनाइको मतलब चाहिँ चितवनसँगको मेरो सम्बन्ध टुट्ने कुरा चाहिँ हुन्छ। अब निर्वाचनमा सहभागी हुँदै गर्दा जनताले शासन फेरियो, शैली फेरिएन भनेर गुनासो गरे यो निर्वाचनमा। अब यो निर्वाचनमा त्यही केही गुनासो देखिए, त्यो चाहिँ राजनीतिक दलहरूको निम्ति र राजनीतिक नेताहरूको निम्ति अलिकति चुनौती पनि हो, अवसर पनि हो। यो आलोचना जो देखा परेको छ त्यसले हामी राजनीतिक नेतृत्वलाई अलिकति आफू सच्चिएर जाने चाहिँ अवसरको रूपमा, एउटा चुनौतीको रूपमा लिनुपर्छ। जहाँसम्म मेरो कुरा भन्दा मैले धेरैचोटि भने मलाई त्यो कुरा लागू हुँदैन,